विश्वभर सूचना प्रविधिको प्रयोग व्यापक रूपमा भइरहेको छ। नेपाल पनि सूचना प्रविधिलाई पछ्याइरहेको छ। सूचना र प्रविधिको प्रयोगसँगै साइबर क्राइम पनि व्यापक रूपमा भइरहेको छ, जसले गर्दा समाजलाई व्यक्तिगत एवं आर्थिक रूपमा ठूलो क्षति हुनुका साथसाथै नेशनल सेक्युरिटी अर्थात् राष्ट्रिय सुरक्षामा समेत यसले ठूलो समस्या निम्त्याइरहेको छ। यो विश्वको कुनै पनि भागमा बस्ने व्यक्ति संस्थाको विरुद्धमा हुन सक्छ। उन्नत टेक्नोलोजीले मानिसहरूलाई यी अपराध गर्न सजिलो बनाएको छ। पछिल्ला केही वर्षको कुरा गर्नुपर्दा क्रेडिट कार्ड चोरी गरिएको, सामाजिक सुरक्षामा सम्झौता भएको र विभिन्न सरकारी वेबसाइट ह्याक भएको पाइएको छ। साइबर अपराधको खतरा आउँदा नेपाल अपवाद छैन। इन्टरनेट र कम्प्युटर प्रयोगकर्ताहरू बढेको र टेक्नोलोजीको वृद्धिले गर्दा साइबर अपराध बढेको पाइन्छ। धेरै जसो नेपालीहरूले मनोरञ्जनका लागि कम्प्युटर र इन्टरनेटको प्रयोग गर्छन् र उनीहरूलाई जोखिममा संलग्न रहेको थाहै हुँदैन। तिनीहरूसँग साइबर सुरक्षाको ज्ञानको कमी छ। यी साइबर अपराधहरू सूचना प्रणालीमा रहेको हार्डवेयर तथा सफ्टवेयरमा रहेको भल्नरेबिलिटीजलाई एक्सप्लोइट गरिएको पाइन्छ। साइबर अपराध भनेको के हो? कम्प्युटर वा कम्प्युटर नेटवर्कलाई औजार निशाना बनाएर कानूनले निषेध गरेको क्रियाकलाप गर्नुलाई साइबर अपराध भनिन्छ। यस्ता अपराध नियन्त्रणका लागि नेपालमा विद्युतीय कारोबार ऐन 2063 व्यवस्था गरिएको छ। केही साइबर अपराधका उदाहरणहरू: ह्याकिङ, चाइल्ड पोर्नोग्राफी, डिनाइल अफ सर्भिस अट्याक, साइबर टेररिज्म, सफ्टवेयर पाइरेसी, फिशिङ, भाइरस डिसेमिनेसन। ह्याकिङ, साधारण शब्दमा ह्याकिङको अर्थ भनेको कम्प्युटर प्रणाली र नेटवर्कमा अवैध प्रवेश गर्नु हो। यसलाई क्र्याकिङको रूपमा पनि चिनिन्छ। ह्याकर्सहरूले प्राय सरकारी वेबसाइटहरू ह्याक गर्ने र मिडिया कभरेजको मजा लिने गर्छन्। अहिले नेपालमा एटीएम ह्याक गर्ने प्रविधि बढ्दो क्रममा रहेको पाइन्छ। चाइल्ड पोर्नोग्राफी, इन्टरनेटको दुरुपयोग गर्नेहरूद्वारा बच्चाहरूलाई यौन शोषण र पहुँच दुरुपयोग गर्नको लागि प्रयोग गरिन्छ। विश्वभरमा धेरै घरमा इन्टरनेट पहुँच हुने भएकाले धेरै बच्चाहरूले इन्टरनेट चलाउँछन् र अधिक बच्चाहरू साइबर आक्रमणको शिकार हुने सम्भावना बढिन्छ। डिस्ट्रिब्युटेड डिनाइल अफ सर्भिस अट्याक, डिस्ट्रिब्युटेड डिनाइल अफ सर्भिस अट्याक भनेको एक साइबर हमला हो, जसमा कुनै पनि प्रयोगकर्ताले प्रयोग गरिरहेको सूचना प्रणाली वा एप्लिकेसन्सलाई अपराधीले अस्थायी वा अनिश्चितकालीन रूपमा अवरुद्ध वा ठप्प पारिदिने गर्छन्। सूचना प्रणालीलाई ओभरलोड गर्ने प्रयासमा अनावश्यक अनुरोधहरू सर्भरमा पठाएर गर्ने गरिन्छ। साइबर टेररिज्म, साइबर टेररिज्म भनेको इन्टरनेटमा डोस अट्याक गरेर होस् वा इमेल सर्भिस वेबसाइट ह्याक गर्ने र संवेदनशील कम्प्युटर नेटवर्कहरूमा आक्रमण गर्नु हो। सफ्टवेयर पाइरेसी, सफ्टवेयर पाइरेसी भनेको वास्तविक प्रोग्रामहरूको अवैध प्रतिलिपि मार्फत सफ्टवेयरको चोरी गर्नु हो। फिशिङ, फिशिङ भनेको कुनै पनि ह्याकरले नक्कली इमेल वा वेब एप्लिकेसन बनाई प्रयोगकर्तालाई झुक्क्याएर उनीहरूको व्यक्तिगत विवरण, ब्याङ्किङ खाता वा विभिन्न जानकारी लिने हो। भाइरस डिसेमिनेसन, कम्प्युटर भाइरस एक प्रकारको कम्प्युटर प्रोग्राम हो, जुन कार्यान्वयन हुने बित्तिकै अन्य कम्प्युटर प्रोग्रामहरू परिमार्जन गरेर र आफ्नै कोड सम्मिलित गरेर यसको नक्कल गर्दछ र यसलाई सम्पूर्ण सूचना प्रणालीमा फैलाउने काम गर्दछ। नेपालमा हाल देखिएका केही साइबर अपराधहरू: सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, वाइबर, लिङ्कडइनमा अन्य व्यक्तिको नाम तथा तस्विर प्रयोग गरेर नक्कली प्रोफाइल खोलेर बेइज्जत तथा दुःख दिने, विभिन्न किसिमका नग्न तस्विरमा मुहार जोडी इन्टरनेटमा राख्ने तथा आफन्तहरूलाई पठाउने,
आपसी सहमतिमा लिएका गोप्य तस्विर वा भिडियो सामाजिक सञ्जालमा राख्ने वा मेसेन्जरमा पठाउने, सामाजिक सञ्जाल मार्फत धम्कीपूर्ण सन्देश पठाउने, समाजलाई खलल पुर्याउने खालका सामग्री सम्प्रेषण गर्ने, इमेल मार्फत लटरी परेको भनी ठगी गर्ने, सरकारी तथा अन्य संस्थाहरूको वेबसाइट ह्याक गर्ने, अनलाइन ब्याङ्किङमा अनअथोराइज एक्सेस गर्ने। साइबर सुरक्षाका केही उपायहरू: कम्प्युटर वा सूचना प्रणालीमा एन्टिभाइरस सफ्टवेयर प्रयोग गर्नुहोस्। अनावश्यक सफ्टवेयर इन्स्टल नगर्ने, गरेको भए हटाउनुहोस्। महत्वपूर्ण कागजात वा फाइलको ब्याकअप राख्नुहोस्। इन्टरनेट गोपनीयताबारे अधिक जानकारी राख्नुहोस्। आवश्यकता नभएको समयमा कम्प्युटर अफ गरेर राख्नुहोस्। कम्प्युटर, इमेल, इन्टरनेट प्रयोग गर्दा रिमेम्बर माई पासवर्ड भन्ने अप्सनलाई नेभर भन्नेमा क्लिक गर्नुहोस्। सामाजिक सञ्जाल इमेल वा अन्य कुनै वेब एप्लिकेसन प्रयोग गरे पश्चात जहिले पनि साइन आउट गर्नुहोस्। इमेल, मेसेन्जर र अन्य माध्यमबाट आएका अनावश्यक लिङ्क सही हो वा होइन यकिन गरेर मात्र लिङ्क क्लिक गर्नुहोस्। डिजिटल डिभाइसहरू मर्मतका लागि दिँदा आफ्नो सम्पूर्ण विवरणहरू हटाएर मात्र दिनुहोस्। डेबिट र क्रेडिट कार्डको समय समयमा पिन कोड परिवर्तन गर्नुका साथै अरूलाई नदिनुहोस्। आफ्नो नाममा भएको इन्टरनेट सेवा अरूलाई प्रयोग गर्न नदिनुहोस्। सामाजिक सञ्जालहरूमा अनावश्यक फोटो, व्यक्तिगत विवरण साथै भ्रमण सम्बन्धी जानकारी नराख्नुहोस्। इमेल तथा मोबाइलको माध्यमबाट आउन सक्ने चिठामा भर नपर्नुहोस्। विद्युतीय कारोबार ऐन 2063 परिच्छेद 9 अन्तर्गतका अपराध र सजायहरू: दफा 44, कम्प्युटर स्रोत संकेत चोरी, नष्ट वा परिवर्तन गर्नेलाई कसुरको गम्भीरता हेरी 2,00,000 रुपियाँसम्म जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। दफा 45, कम्प्युटर सामग्रीमा अनधिकृत पहुँच गर्ने निजलाई कसुरको गम्भीरता हेरी 2,00,000 रुपियाँसम्म जरिवाना वा 3 वर्ष कैद वा दुवै सजाय हुनेछ। दफा 46, कम्प्युटर र सूचना प्रणालीमा क्षति पुर्याउने निजलाई 2,00,000 रुपियाँसम्म जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। दफा 47, विद्युतीय स्वरूपमा गैर कानुनी कुरा प्रकाशन गर्नेलाई 1,00,000 रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। दफा 48, गोपनीयता भङ्ग गर्ने निजलाई कसुरको मात्रा हेरी 1,00,000 रुपियाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। दफा 49, झुट्टा बेहोराको सूचना दिने निजलाई 1,00,000 रुपियाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। दफा 50, झुट्टा इजाजत पत्र वा प्रमाणपत्र पेश गर्ने वा देखाउने निजलाई 1,00,000 रुपियाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। दफा 51, तोकिएको विवरण वा कागजात दाखिला नगर्ने निजलाई 50,000 रुपियाँसम्म जरिवाना हुनेछ। दफा 52, कम्प्युटर जालसाजी गर्ने कसुरदारलाई 1,00,000 रुपियाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। दफा 53, कम्प्युटर सम्बन्धी कसुर गर्ने, दुरुत्साहन गर्ने व्यक्तिलाई कसुरको मात्रा हेरी 50,000 रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुनेछ। दफा 54, मतियारलाई सजाय अन्तर्गत मुख्य कसुरदारलाई भएको सजायको 0.5 सजाय हुनेछ। दफा 55, नेपाल राज्य बाहिर गरेको कसुरमा हुने सजाय अन्तर्गत व्यक्तिलाई यस ऐन बमोजिम मुद्दा चलाई सजाय गर्न सकिनेछ। पासवर्ड सुरक्षित राख्ने उपायहरू: आफ्नो पासवर्ड कसैलाई नदिनुहोस् र समय समयमा परिवर्तन गर्नुहोस्। तपाईँको पासवर्ड देखिने ठाउँमा लेखेर नराख्नुहोस्। नम्बर, लेटर र स्पेसल क्यारेक्टर प्रयोग गरेर पासवर्ड बनाउनुहोस्।
साइबर क्राइम सम्बन्धी कहाँ रिपोर्ट गर्ने र कसरी गर्ने, कुनै पनि साइबर अपराध सम्बन्धी घटना घटेको खण्डमा वा थाहा पाएकोमा नजिकको प्रहरी कार्यालयमा गई छिटो भन्दा छिटो निवेदन दिन सक्नुहुनेछ। यसले गर्दा साइबर अपराध गर्ने अपराधीलाई पक्राउ गर्न मद्दत पुग्न जानेछ र पीडित पक्षले न्याय पाउनेछ। निष्कर्ष, यद्यपि सबै व्यक्तिहरू साइबर अपराधको शिकार हुँदैनन्, तर तिनीहरू जोखिममा भने सधैँ रहिरहन्छन्। टेक्नोलोजी बढ्दै जाँदा साइबर क्राइम गर्न कम्प्युटर वा कम्प्युटर प्रणाली प्रयोग गरी विभिन्न सरकारी, ब्याङ्किङ र निजी कम्पनीले प्रयोग गर्दै आएको सूचना प्रणालीमाथि आक्रमण गर्ने गर्दछन्। तसर्थ साइबर अपराध उन्मूलन गर्न सकिँदैन तर कम गर्न सकिन्छ र त्यसका लागि साइबर सुरक्षा सम्बन्धमा माथि भनिएका उपायहरूलाई अवलम्बन गरी धेरै भन्दा धेरै साइबर क्राइम र यीबाट कसरी बस्न सकिन्छ भनेर जानकारी लिनु जरुरी देखिन्छ। धन्यवाद।